नमस्कार साथीहरू, मेरो नाम अशोक अवस्थी र यो अशोक टिममा हजुरलाई स्वागत छ। आज म हजुरलाई बताउँदै गइरहेको छु कि हामीले युट्युबमा थम्बनेल कसरी बनाउने। यसका लागि हामी डाउनलोड गर्नेछौँ pubg एप। यो एप मैले डाउनलोड गरिसकेको छु। यसलाई ओपन गर्नेछौँ साथीहरू। यहाँ ओपन गरिसकेपछि हामीले टेक्स्ट लेख्नेछौँ। लाइक म लेख्छु हाउ टु मेक TSUMBAI थम्बनेल यसरी। अनि यसलाई साथीहरू हजुर राम्रो छ साथीहरू। यो जस्तै हामीले इमेज साइज लिनुपर्ने हुन्छ। यहाँ हामी युट्युब थम्बनेलको लागि ओके। अनि हाउ टु मेक अ थम्बनेल डबल क्लिक हान्ने थम्बनेल फर युट्युब युट्युब भिडियोज यो हानिदिने साथीहरू। हेर्नुहोस्, अब यहाँ कलर पनि लगाउन सक्नुहुन्छ। जस्तै म कालो लगाउँछु। यो पछि हामी यो फ्रन्ट कुन रेटिङमा लेख्ने त यस्तो गरिदिन्छु। म नर्मल बनाउँदैछु साथीहरू, हेर्नुहोस्। यो अनि म सेभ गर्छु साथीहरू। सेभ एक्सपोर्ट इमेजमा जाने, यहाँ PNG, यहाँ कस्टमकोमा अल्टा अनि सेभ टु ग्यालरी। यसरी गरेर साथीहरू हजुर सजिलैसँग आफ्नो भिडियोको लागि कस्टम बनाउन सक्नुहुन्छ। राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँसम्म हेरिदिनु भयो साथीहरू। थ्याङ्क यू फर वाचिङ।